नमस्कार। आज डेलिगेट एसपी भण्डारीसँग हामी कुराकानी गर्ने क्रममा छौँ। मैले सुरु गरेँ एसपीजी यो सुरुवातको कुराकानी। स्क्रिनमा हामीले डेलिगेट एचबी हरि भण्डारीलाई देखिरहेछौँ भने सँगै हामीसँग दिलासा नेउपाने, ग्रुसा अमात्य, लेलिन कण्डेल, अदित शिवाकोटी, श्रेया र मैले यहाँ तल अर्को एकजना सहभागीलाई पनि देखेँ तर मेरोमा नाम छोपियो, सायद सम्बोहरा। अरू सहभागीहरू पनि सायद हुनुहुन्छ, बिस्तारै आउँदै गर्नु होला। प्रत्युषा बोहरा, सरी फर द्याट। र म चाहिँ नारायण श्रेष्ठ। अनि अमित शाहजीलाई पनि देखेँ। अमितजी, तपाईँको फेस अहिले देखेँ, स्वागत छ है। खास गरी अमेरिकी राजनीतिक प्रक्रियामा नेपालीहरूको संलग्नता, त्यो मेन स्ट्रिम राजनीतिमा कसरी नेपालीहरूलाई अझ बढी संलग्न गराउन सकिन्छ, अझै यङ जेनेरेसन कसरी त्यसमा आकर्षित हुन्छन्, उनीहरूको चासो वा उनीहरूलाई मन लागेको के हुन्छ भन्ने जिज्ञासा के छ। र चुनाव अब 8-10 दिन, खास भोट हाल्ने दिन चाहिँ 8-10 दिन मात्रै बाँकी हुँदाखेरि, यो मिड टर्म इलेक्सनको त्यो समय बाँकी हुँदाखेरि चाहिँ हरिजी तपाईँको कन्स्टिट्युएन्सीमा इलेक्सनको तयारी कसरी अघि बढिरहेछ, हामी त्यो पनि तपाईँसँग सुन्छौँ होइन। सुरुमा चाहिँ अब छोटो छोटो परिचयबाट जाउँ। मैले बोलिरह हुनाले एसबीजी मैले छोटो परिचय मेरो दिउँ, त्यसपछि तपाईँकोमा जाउँला होइन। अनि क्रमशः अरू साथीहरू बिस्तारै आफ्नो छोटो छोटो परिचय दिँदा हुन्छ होला। म चाहिँ नारायण श्रेष्ठ, मेरो नेपालमा घर चाहिँ गोर्खा। म नेपालमा हुँदाखेरि लामो समय म मिडियासँग आबद्ध रहेर काम गरेँ। अमेरिका आएपछि 2014 को ह्यारिजीको पहिलो क्याम्पेनमा हामी जोडियौँ। त्यो क्याम्पेन चाहिँ नतिजाको हिसाबले सफलता हात लाग्न त सकेन, तर धेरै ज्ञान, लेसन चाहिँ धेरै त्यहाँ सिकियो त्यो 2014 को इलेक्सनमा। त्यसपछि ह्यारिजी 2018 मा इलेक्टेड हुनुभयो, जो चाहिँ अब नेपाली मुलुकको पहिलो त्यो ठाउँमा इलेक्टेड हुने व्यक्ति हुनुहुन्छ। र त्यसमा म इन्भल्भ थिएँ 2014 मा। अब ह्यारिजीसँग चाहिँ हामी पहिले नेपालमा हुँदादेखि नै राजनीतिभन्दा गैर राजनीतिक अरू खालको गतिविधिमा पनि हामी कतिपय अवस्थामा सँगै काम गर्थ्यौँ। अझ सिधै भन्दा मेरो एउटा पहिलो कविता सङ्ग्रह निस्किएको थियो, पार्थिव तस्विर। त्यसमा एसबीजीको भूमिका उहाँले लेख्नु भएको छ मेरो किताबमा, भूमिका। र त्यसपछि हामी जोडिएको, अहिलेसम्म पनि जोडिराखेका छौँ। अहिले तत्काल चाहिँ म मेरील्यान्डभन्दा अलि उत्तर म्यासाचुसेट्स, बोस्टन नजिकै बस्छु। अब एचबीजी, थ्याङ्क यू नारायणजी। आम सो भेरी हम्बल। धेरै पछि कुराकानी गर्न पाइयो नारायणजीसँग। रेडियो सगरमाथामा कुरा गरे जस्तो लागेछ मलाई चाहिँ। सुरुमा हामी बुक रिभ्यू गर्थ्यौँ, साहित्यका कुरा गर्थ्यौँ अब एक जमानामा। र अहिले सबै साथीहरूलाई प्रतीक्षा देखिरहेको छु म। अमितजी, हाम्रो सबै साथीहरू, दिलसा, गुर्सा लगायतको श्रेया, सबैलाई म वेलकम भन्न चाहन्छु। मेरो नाम हरि भण्डारी, पेसाले म पढाउँछु। म 2005 मा अमेरिकामा आएको र म 2018 को इलेक्सन्स जितेपछि मेरील्यान्ड जनरल एसेम्ब्लीमा सर्भ गरिरहेको छु र आम अफ फर रिइलेक्सन्स। र मेरील्यान्ड जनरल एसेम्ब्लीमा छँदाखेरिमा मैले आफ्नै 14वटा कानुनहरू पास गर्न सफल भएँ, 14 बिल्सहरू, र धेरै नेपाली सांस्कृतिक कल्चरसँग सम्बन्धित केही बिलहरूमा पनि मैले फाइट गरेँ। र आइएम भेरी मच हम्बल नारायणजी टु रिप्रेजेन्ट। अनि मेरो डिस्ट्रिक्ट त भइ नै हाल्यो, र नेपाल र नेपालीको लाई प्रतिनिधित्व गर्दै एउटा एडभोकेसी गर्न पाउँदा आइएम भेरी मच हम्बल। एन्ड थ्याङ्क यू एभ्री वान फर जोइनिङ। थ्याङ्क यू सो मच एसबीजी। यो त एउटा नेपाली मूलको हामीलाई पनि प्राउड नै हुन्छ कि तपाईँले हामी सबैलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ, नेपाली मनलाई, नेपालीपनलाई पनि अमेरिकन राजनीतिक प्रक्रियाको एउटा बाटोमा डोर्याउँदै हुनुहुन्छ भन्ने कुरा त हाम्रो लागि पनि गर्वको विषय नै हो। थ्याङ्क यू सो मच एसबीजी। दिलासा नेउपाने अब चाहिँ है छोटोमा। नमस्कार, मेरो नाम दिलाशा नेउपाने। म नेपालबाट 2006 मा अमेरिकाको नेब्रास्का स्टेटमा मुभ भएको मेरो फ्यामिलीसँग। बाई प्रोफेसन म अहिले न्युरोलोजीमा ट्रेनिङ गर्दैछु। आइएम सुन टु बी अ न्युरोलोजिस्ट। म अहिले
Baylor Scott and White Memorial Hospital, Texas मा काम गर्दैछु. Um, Besides profession as a neurologist, I've been exposed to the American Nepalese larger diaspora through Miss Nepal USA 2018, um, which our very own Amit Dai founded. So I was a winner in 2018, and ever since then, I've had a chance to be involved with a lot of nonprofit organizations that focus on mental health and education advocacy for Nepalese populations, not just in the US, but also back in Nepal. So I'm very humbled to be a part of this discussion, and I think we are going to be discussing some very important topics today. So thank you for having me. Great, great. All right. अब चाहिँ ग्रुसा अमात्य. Thank you. Namaste, everyone. मेरो नाम चाहिँ Grusha Amatya. I am in Athens, Ohio. म नेपालबाट back in 2014 मा अमेरिका आएको थिएँ. So I came here in 2014 to study my undergrad as well as my master's degree in Idaho State University. अहिले चाहिँ by profession, I work as an international student advisor, advocating for international students on how they maintain their F1 status. Technical glitches. So that's my profession for now. लेलिन जी सुन्नुभएको छ? हजुर सायद नारायणजीको अलिकति त्यहाँ कनेक्सनहरुमा इस्यु जस्तो लाग्यो. लेलिन जी, yeah, you could go next हजुरको. नमस्ते सबैलाई, म लेलिन कण्डेल. म युएस 2008 मा एज एन इन्टरनेसनल स्टुडेन्ट भएको थिएँ. नारायणजीले भन्नुभएको चाहिँ म पहिला 7 वर्ष बस्टन बसेँ 2008 to 2015. 2015 देखि चाहिँ म न्युयोर्क बस्दै आएको छु. पेसाले मोस्ट अफ माई लाइफ युएसमा चाहिँ म रेस्टुरेन्ट्समै इन्भल्भ छु. अनि लगभग 1.5 year भयो we opened Thamel New York. त्यसमा पनि छु. Plus I have another job which I'm a training manager for a funding company. We fund small businesses. Harryजीसँग personally I had a chance to talk to him a few months ago, and त्यसपछि I'm very glad that I'm a part of this core team and supporting this campaign. So thank you. नमस्ते सबैजनालाई. मेरो नाम आदित्य शिवाकोटी. म 2016 मा एज अ इन्टरनेसनल स्टुडेन्ट युएसमा आएको थिएँ. अनि I recently graduated from CUNY, Queen's College. And I have been doing community organizing work from like 3 years for now. There's a drama organization, this is Rising Up and Moving. And we work for South Asian and Indo-Caribbean working class family inside New York State. So yes, that's what I'm actually doing. Namaste, everyone. My name is Shriya Tuladar. Thank you so much for having me here. Professionally, I'm doing my MSMD at Stony Brook University. And I've also worked in the COVID-19 vaccine clinics in New York. And त्यसमा चाहिँ I've realized कि कति नेपालीहरूलाई चाहिँ उहाँहरूको immigration status यसले गर्दा चाहिँ अप्ठ्यारो हुने अनि हाम्रो representation पनि छैन political scale-मा. And I also moved as an immigrant in 2006 with my family. And I'm really lucky कि म बच्चादेखि नै यहाँ पढेर हुर्केँ. तर कति यहाँ न्युयोर्कमा चाहिँ काम गर्दाखेरि हेल्थ सेक्टरमा स्पेसली नेपालीहरूलाई कति डर लाग्छ कि उनीहरूको पेपर भएन, यो भएन, त्यो भएन भनेर. So I think it's so important to have someone like Mr. Hari Bhandari to be here to represent our community, and I'm really glad to be a part of this panel. So thank you again. Thank you. Amit ji? Namaste. Can you guys hear me? Hazur. हजुर. All right. So namaste. This is Amit Shukta from New York, 2007. From the Chira district, Eastern. I have myself is a social entrepreneur. Professionally, I also work Greater New York Chamber of Commerce. I'm the professor, and as Dilasha. Okay, I think that I'm can help. Amit ji को अलिकति क्लियर भएन. We'll come back to Amit ji. अनि
हामी को हुनुहुन्छ प्रतीक्षा बोरा. Let's go to her. I think we could hear her better. Oh, Can everybody hear me? Hi, हजुर my name is Pratyusha. I'm in Municipal America, currently residing in Austin, Texas. Ma America ago, it's been an international student for pursue my higher studies, and I am currently doing my administration and administration. And I'm very honored to be a part of the core DG. You are doing such a great job. I mean, representing Nepali community here. It is a great deal. Yeah, thank you so much. yeah. Well, नारायणजीलाई फेरि लाइक या हि इज रिकनेक्टेड. या थ्याङ्क नारायणजी यू मैले या तपाईँको अलिकति जब लिएँ त्यहाँनिर. हो हजुर हजुर. त्यही त मेरो कनेक्सन लस भयो. मैले सोचेँ मैले मात्रै नसुनेको भनेको त म मात्रै लस भइरहेको मैले बिचमा ग्रुसाको चाहिँ सुरुवात मात्रै सुन्न पाएँ, पछि सुन्न पाइनँ. फेरि मौका मिल्यो भने पछि सुनाउँला है. हस्, अनि अब हामी हजुर नारायणजी अमितजी वी डिड नट हियर यु बिफोर. अलिक एकचोटि परिचय गरौँ अनि लगभग परिचयको राउन्ड सिद्धिन लाग्यो. हस् अनि लेलिनजी हजुर Namaste. अमितजी. Now can you hear? अझै My अलिकति list- इस्युज आयो. Hello. हजुर सुनिया छ हजुरको. Namaste everyone. This is New York. म चाहिँ न्युयोर्कमा छु. I'm from Sirha district. By profession, I work in the NYU and also in the Greater New York. But myself also the social entrepreneur, a social venture founder of the Miss Nepal USA, and also community health center in New York a couple of years ago, and a Greater New York area Nepalese community work closely with the Southeast Asian diaspora in New York. Thank you. अमितजी बोलिरहनु भएको थियो होइन त? अमितजी हामी लगभग लेनिनजी सिद्धाउनु भयो, आदितजी पनि सिद्धाउनु भयो, श्रेया. Yeah, I think we are done, Nanji. ओके ठिक छ. हजुर. यसपछि अब हामी कुराकानीमै प्रवेश गरौँ होइन त? हजुर. यसरी सुरु गरौँ न त एसपीजी. साथीहरू एकदम यङ, एकदम धेरै ऊर्जाशील साथीहरू हुनुहुन्छ होइन? उहाँहरूको केही सुरुमा केही जिज्ञासा अथवा होइन यो चाहिँ के हो भन्ने केही छ भने त्यहाँबाट सुरु गरौँ. नभएदेखि हाम्रो गफ गर्नलाई प्रसङ्ग त जति पनि छँदैछन्. तपाईँहरूमध्ये कसैलाई त्यस्तो छ म सोधिहाल्छु अथवा मलाई जान्न चाहेको चाहिँ यो छ भन्ने छ? नारायण दाई, म चाहिँ यो मोमेन्ट एउटा अलिकति लिएर होइन, वान अफ द थिङ्स द्याट आई एम भेरी प्यासनेट अबाउट एन्ड माई फिल्ड अफ एक्सपर्टिजको बारेमा चाहिँ अलिकति यसो लाइक अवेरनेस जस्तो कुरा गर्न चाहन्छु होइन. Please. I know we're going to be covering a lot of different things, but I think mental health is a big issue, not just in the youth in Nepal, but Nepalese youth in America, as well as American youth. You know, we've grown up listening to the concept of mental illness as being weak, or actually, NIH article they even list out that in the Nepalese community in Nepal, mental health is oftentimes referred to as a spiritual dysfunction, where people say, you know, you're the karma ko phal ho, you know. There really is no proper term to describe things as depression, or you know, depression is a spectrum, you know. Ma आज 5 मिनेटको लागि depression feel गर्न सक्छु, तर does that mean I'm clinically depressed? How do we define depression, clinical depression?
along with other mental health issues. To quote some statistics here, the Ministry of Health and Population in Nepal actually recently involved in 2018 mental health disorders and prescription pharmaceuticals into the basic healthcare plan. I think we have currently we have about one large facility in Nepal. It's located in Lalitpur that addresses and admits patients with psychiatric or mental health disorders. And we also have never had a mental asylum. You know, psychiatry units, I think there's about 500 beds in Nepal total to address inpatient psychiatric needs. So just going along the lines of these things, I think this is a great platform to talk about suicide rates in Nepalese youth, which is highest in age groups of 15 to 49 in the female Nepalese population. Um, and it's about, a huge number, around 16 to 24% range, which is devastating. So I just want to take this moment and let our audience and our listeners know that we might think that the mind and the body are two separate entities, but they are not. Actually, Hindu Dharma ma pani, we spirit and the mind and the body and the soul are not different entities. Even in Buddhism, all this the spiritual religions, the spirituality of religion says that our body is a temple, and the mind and the senses are controlled, by a higher intellect. And so, if we can address that, if we can recognize little things like, if somebody who's usually an extrovert starts becoming introverted, I know our family members, it's really up to the community, family, and friends to recognize subtle signs of mental health disorders and talk about it freely. So I encourage all our viewers and listeners to do that for their friends, family, and community. If you need support, I am always available along with Dr. Bhandari's. I'm sure his campaign, he has addressed so many issues in his community, minor things that make a major impact. So please feel free to reach out to any of us in this panel tonight, and our information will be available to everyone. द्याट्स ग्रेट। एचबिजी, यसमा तपाईँ केही जोड्नुहुन्छ तपाईँको क्याम्पेनको क्रममा तपाईँले एब्सोल्युटली म अनुभव क्याम्पेन गर्नुभएको? भन्दा पनि एज अ लेजिस्लेटरको रूपमा Let's कुरा गरौँ। exactly. लाइक या आई सर्भ, मैले म सर्भ गर्ने कमिटी नै हेल्थ एन्ड गभर्मेन्ट अपरेसन्स कमिटी हो। बेसिकल्ली कोरोना भाइरस पछाडि चाहिँ यो धेरै देखिएको छ र संसदमा रहँदाखेरि, मेरिल्यान्डको जेनरल एसेम्ब्लीमा रहँदाखेरिमा हामीले टेलिहेल्थ लगायतको धेरै नै यस्तो बिलहरू पास गरेका छौँ। इभन स्कुलहरूमा पनि नर्सहरू हुनुहुन्छ, अझ नर्सहरू कसरी थप्ने, अब दिलसाले भने जस्तै मेन्टल हेल्थको कुरा भनेको अलिक बढी स्टिग्मा जस्तो छ। डेफिनेटली यो नेपाली कम्युनिटीमा मात्र नभएर सबै नै जस्तो कम्युनिटीमा हुन्छ नै, होइन? अब यसलाई एड्रेस गर्नको लागि नभनिकन त थाहा हुँदैन, भन्नु पर्यो, होइन? अब यतातिरको सिस्टममा अब अहिले 211 कलदेखि लिएर 911 मात्र होइन, मेन्टल हेल्थको त्यो भयो, सुइसाइडल प्रिभेन्सनको लागि हामीले 211 कल चाहिँ इस्टाब्लिस गरेका छौँ मेरिल्यान्डमा। र अरू धेरै स्टेटहरूमा त्यो खालको प्रोभिजन छ। र हाम्रो हस्पिटलहरू ओभर क्राउडेड हुने, इआरमा इमर्जेन्सीमा जाँदाखेरि धेरै कुर्नुपर्ने पनि यो धेरै कारणहरू छ। यसले गर्दा पनि इमर्जेन्सी रुमहरू धेरै प्याक भएको अवस्था छ। र अब यसमा चाहिँ मेरो एउटा बुझाइ के छ भने, हामी क्वाइटली सफर गर्छौँ भन्दैनौँ, र धेरै अनफर्चुनेटली प्रत्येक महिना जस्तो मैले पनि नेपाली भाइहरूको, बहिनीहरूको, एकदमै यङ बहिनीहरूको, भाइहरूको त्यसरी दाह संस्कारमा सम्मिलित हुँदा द्याट आई मिन लाइक इट ब्रेक्स माई हार्ट तपाईँको सबैको जस्तो। तर अब यसलाई कसरी फाइट गर्ने भन्ने कुरा नानजी एक्लै त गर्न सकिँदैन, तपाईँको एज अ कम्युनिटी नै एउटा कुरा रह्यो। र अर्को कुरा, कति नेपाली कम्युनिटीभित्र अथवा हरेक कम्युनिटीमा मेन्टल हेल्थको कुराहरू मेन स्ट्रिमिङ गर्न चाहन्नन्। आफ्नै भाषामा आफ्नै डक्टरहरूलाई, आफ्नै नर्सहरूलाई, आफ्नै दाजुभाइ दिदीबहिनीलाई भन्दा बढी
कम्फर्टेबल फिल गर्ने भएको कारणले अमेरिकामा रहनुभएका ओभर 2000 जति डक्टरहरू हुनुहुन्छ, हजारौँ हजार नर्सहरू हुनुहुन्छ। यसलाई रियली एउटा क्रिटिकल र यो इमर्जेन्सी इस्युज भनेर लानुपर्छ। अब दिलसाको आफ्नो फिल्ड पनि भयो, सी इज अ मेडिकल डक्टर, सो वी हेभ टु टेक इट सिरियसली नारायणजी। नारायणजीलाई हामी फेरि लस गऱ्यौँ जस्तो छ, कनेक्सन्सको प्रब्लम जस्तो छ। या मैले नारायणजीको रोल लिइरहेको छु यहाँ बेला बेलामा। सो या लेट्स हियर फ्रम गुर्सा, what do you think एज अ इन्टरनेसनल स्टुडेन्टको रूपमा रहँदै गर्दा, हेल्प गर्दै गर्दा, what do you think कि हाम्रो नेपाली स्टुडेन्ट्सहरूको मेजर इस्युजहरू के छ? Sure. I think as an international student, म नै international student भएर अमेरिका आएको थिएँ हैन, back in 2014. So कस्तो हुन्छ भने international student को process, it's not only coming to the US, getting a visa, there are pre-challenges as well. Pre-challenges might be even just talking to your parents, convincing your parents ki why I want to go to abroad to get my education. At the same time, financial issues, these all are pre-issues before getting a visa. After getting a visa, American Aisakipachi, you are coming to a country that does not speak your language, that does not eat your food, that does not wear your same clothing. It is a totally different culture. Yeah, America. America Aisakipachi, there are weeks as well as months, the adjusting time period. Challenges ko kura गर्ने हो भने definitely language, even though हामी स्कुलमा नै English boarding स्कुलमा पढे तापनि, English बोले तापनि, अमेरिकामा आइसकेपछि English आउने मान्छेलाई पनि कस्तो feel हुन्छ भने, do I really know English, or do I know English यहाँको native English को level सम्म बुझ्न सक्छु र मैले understand गर्न सक्छु र भनेर आफूले नै self doubt गर्छ. So I think language barrier definitely छ. At the same time, many international students को लागि biggest challenge भनेको चाहिँ financial. हैन, most of the students हरू आउँछ कि okay, certain amount त लिएर आएँ घरबाट नेपालबाट, but यहाँ आइसकेपछि म आफै गर्छु. I will provide for my own education because my family has done so much for me. त्यस्तो खालको मेन्टालिटीले पनि आउँछ, जसले गर्दाखेरि already financial burden हुन्छ हैन. On top of that, कस्तो हुन्छ भने मैले, especially I work as a immigration international student advisor at Ohio University, मैले धेरै देखेको चाहिँ जस्तै यहाँको domestic studentsहरू, they can easily work, let's say at Walmart or Starbucks, or हुन्छ नि, go for an internship without having proper authorization. But when it comes to हाम्रो international student community, they need proper authorization. If they want to do internship, they need to get a curricular practical training. If they want to work somewhere, they have to get a proper authorization. अनि काम पनि जे काम गर्न मन लाग्यो त्यो काम exactly गर्न मिल्दैन, because that's going to impact their immigration status. That's why जे काम गर्छ, it has to relate to their major. And on top of everything, अर्को main challenges international students are face गर्ने भनेको नै, I think it is mental health as well. Mental health ma kina भन्छु भने because नेपालमा mental health awareness बिस्तारै build up भइरहेको छ. Especially I think COVID पछि चाहिँ मान्छे are getting more aware, giving आफ्नो लागि more value and importance कि okay, mental health is part of my overall well-being. हैन, अनि बिस्तारै बिस्तारै स्टुडेन्ट्सहरूलाई चाहिँ यहाँ कस्तो फिल हुन्छ भने ए okay, something is not going right with me. अनि in this entire process they learn about okay, mental health भनेको पनि मेरो part of के well-being रहेछ. So these are just like few challenges, but at the same time these are very हुन्छ नि crucial stage के यो international student को life मा. And it's just hard to navigate everything, especially when they're in a new country where everything is new for them. So yeah. थ्याङ्क यू लेनिन जीतिर गएँ म चाहिँ। हामी जस्ट एउटा इन्फर्मल किसिमबाट हामी कुरा गरिरहेछौँ कि अब एजुकेसनले त सस्टेन, इन्क्लुसिभ अनि एकदमै इक्विटेबल
इकोनोमिक ग्रोथ, सस्टेनेबल डेभलपमेन्ट को लागि पनि एजुकेसन त चाहिन्छ नै। अब कहिलेकाहीँ डिभर्सिटी भने एकदम ह्याप्पी टक जस्तो पनि देखिन्छ। अन्टिल एन्ड अनलेस एजुकेसन छैन भने अब डिफ्रेन्ट लेयर्सको डिस्क्रिमिनेटरी प्र्याक्टिसेसहरू छ। संसार ग्लोबल ग्लोबल स्कोपमै छ। अब झन् यो कोभिड-19ले त कसरी हाउ स्कुल अपरेट होइन, अनि विच हेज डिपेन्ड त्यो एजुकेसनको तपाईँको इनइक्वालिटिजहरू झन् एक्सपोज भएको अवस्था छ। अब लेनिनजीप्रति म जाँदा इज भेरी युथ, अनि न्युयोर्कमा बसेर एन्टरप्रेन्योर पनि हुनुहुन्छ, हेज सिन अ लट। र एजुकेसन एउटा पावर्टीको इराडिकेसन गर्ने माध्यम पनि हो, हङ्गरलाई पनि यसले अन्त्य गर्छ। तर म के देखिरहेको छु भने इट्स नट ओन्ली इन एज अ लेजिस्लेटिभ पोइन्ट अफ भ्यूबाट बोल्दै गर्दा, इट्स नट जस्ट फर इन्टरनेसनल स्टुडेन्ट मात्र होइन कि यहीँकै विद्यार्थीहरू पनि बेटर स्कुलिङ भएन, जिप कोड अनुसारले राम्रो एकदमै अलि एफुलेन्ट एरियामा बस्यो भने त्यहाँको स्कुलहरू राम्रो छ अनि त्यो बेटर छ। तर हाम्रो कम्युनिटीमा बेसिकल्ली डायस्पोराको कम्युनिटीमा, एजियन अमेरिकन कम्युनिटीमा मैले के देख्छु भने जब पिस अफ लेजिस्लेसनहरू आउँछ, विधेयकहरू आउँछ, त्यसमा प्यारेन्ट्सहरूको इन्भल्भमेन्ट छैन। जस्तो फर इक्जाम्पल म आफैले नै 3वटा स्कुल मैले यहाँ ल्याएँ मेरो डिस्ट्रिक्टमा। 50 वर्षको बिचमा एउटा मिडल स्कुल, अब एक्सपेन्सिभ छ एउटा स्कुल बनाउँदा, $47 million, मिडल स्कुल $113 million। तर मैले के देख्दिनँ भने त्यो हाम्रो एजियन अमेरिकन्स हाम्रो प्यारेन्ट्सहरूमा त्यो खालको वी हेभ टु फाइट फर एजुकेसन, वी हेभ टु फाइट फर हेल्थ केयर भन्ने खालको देखिन्न। वाट डु यु थिङ्क लेलिनजी, कसरी हाम्रो प्यारेन्ट्सहरूलाई यसमा ल्याउन सकिन्छ, इन्सपायर गर्न सकिन्छ? किनभने स्कुल राम्रो भयो भने अनि यहाँको हस्पिटलहरू राम्रो भयो भने, बाटोघाटो राम्रो भयो भने यसले सबैलाई राम्रो गराउँछ। तर त्यसमा मैले त्यो देखिरहेको छैन। लेनिनजी, वाट डु यु थिङ्क, तपाईँको एक्सपिरियन्समा एज अ एन्टरप्रेन्योर, हाउ वी क्यान इङ्गेज आवर प्यारेन्ट्स? धन्यवाद ह्यारिजी है। त्यो कुरा चाहिँ किनभने हाम्रो बुवा आमाहरू त्यो एजको हाम्रो जति पनि हुनुहुन्छ दिदी दाईहरू, हामी नेपालमा जसरी हुर्क्यौँ त्यही नै हामीले उता लगिरहेछौँ है। मैले अघि कृषाजीले भन्नुभयो, यहाँ एज अ इन्टरनेसनल स्टुडेन्ट मैले पनि आफूले फेस गरेको एउटा चाहिँ च्यालेन्ज चाहिँ के थियो भने हाम्रो स्कुलिङ सिस्टम र त्यहाँको स्कुलिङ सिस्टम एकदम फरक छ है। अब हामीले चाहिँ स्कुलमा चाहिँ, म यहाँ स्कुल होस् अथवा कलेज पढ्दाखेरि चाहिँ सरले जे पढायो त्यही लेख्थ्यो, हामीले त्यही नै घोक्थ्यौँ, अनि जाँचमा पनि त्यही नै आउँथ्यो, त्योभन्दा फरक आउँथेन। यदि त्यो पढेन भने फेल भयो। त्यो मजाले घोक्यो, त्यो हामीलाई अब अर्को त्यो एक्जाम सकेपछि हामीलाई चाहिन्छ पनि थाहा छैन, चाहिँदैन पनि थाहा छैन, हामीलाई याद पनि हुँदैन कतिपय कुराहरू। जब म आफू युएसमा आएँ, क्लासमा चाहिँ टिचरहरूको अगाडि बोल्नै एकदम डर लाग्ने कि। अब एउटा चाहिँ के हुन्छ नि, एक त बोल्न डर लाग्ने त्यो ल्याङ्ग्वेज ब्यारियरले, अर्को चाहिँ बोल्न हुन्छ कि हुँदैन थाहा थिएन, किनभने हामीलाई स्कुलमा बोल्न दिन्थेन नि होइन। टिचर आउँथ्यो, पढायो, जे लेख्यो त्यही नै पढ्यो, त्यो एउटा भयो। अब त्यही नै कल्चर अब भइराख्यो भने त्यो भएर समय लागेको हो नि जस्तो लाग्छ मलाई। अब हाम्रो दायित्व चाहिँ, हाम्रो स्पेसली युथ जेनेरेसनको हाम्रो दायित्व चाहिँ के हुन्छ भने त्यसलाई कसरी परिवर्तन गर्ने, त्यसमा चाहिँ सायद अब हाम्रै ठुलो हात हुन्छ। हामीले आमा-बुवालाई चाहिँ कसरी सम्झाउने। अब हामीले त त्यहाँ गएर हामी स्कुलहरू गयौँ, कलेज गयौँ, अब जब त्यही अनुसारको गरिरहेको हुन्छ, अनि हामीले कतिपय कुराहरू हामीले सिकिरहेको हुन्छ, जुन हाम्रो आमा-बुवा अथवा दिदी-दाईहरूलाई थाहा नहुनसक्छ। त्यो चाहिँ दायित्व हाम्रो हो। अनि स्पेसली त्यो दायित्व हाम्रो नेपाली कम्युनिटीमा अथवा जुनसुकै एसियन कम्युनिटीहरूको लिडरहरूको दायित्व पनि त्यो हुनसक्छ। अब किनभने कम्युनिटी लिड गर्ने भनेपछि कम्युनिटीमा भइरहेको प्रब्लमहरू के छ, सुरुमा त त्यो थाहा पाउनु पर्यो, अनि त्यसलाई कसरी एड्रेस गर्ने। सो किनभने हामी नेपालीहरू चाहिँ युएस माइग्रेट भएको धेरै भएको छैन अरू कम्युनिटीहरू को तुलनामा। सायद हामी जुन अहिले च्यालेन्जहरू फेस गरिरहेछौँ, इन्डियन कम्युनिटी अथवा बङ्गलादेशी अरू साउथ एसियन कम्युनिटीहरूले योभन्दा अगाडि फेस गरेको प्रब्लमहरू अहिले हामी फेस गरिरहेछौँ है। त्योबाट हाम्रो एउटा सजिलो चाहिँ के छ भने उनीहरूले त्यो प्रब्लमहरू फेस गर्दाखेरि चाहिँ उनीहरूले कसरी चाहिँ त्यो प्रब्लमहरू, च्यालेन्जेसहरूलाई चाहिँ ओभरकम गर्यो, त्यो हामीलाई सिक्नलाई त्यो सजिलो हुन्छ। अनि एज अ कम्युनिटी लिडर त्यो चाहिँ हामी सबैले, अनि युथको नाताले पनि त्यो चाहिँ दायित्व हाम्रो हुन्छ। किनभने अब हाम्रो बुवा-आमाहरू 50, 60, 65 वर्ष भइसक्नु भएको छ। उहाँलाई त्यति स्रोत साधनहरूको त्यो उनीहरूलाई थाहा पनि हुँदैन। अनि त्यो चाहिँ दायित्व चाहिँ हामीले लिएर
अनि त्यो सिकाउनु जिम्मा चाहिँ हाम्रो हो जस्तो लाग्छ। अनि त्यही भएर पनि वी निड के अरे नेपाली रिप्रेजेन्टेसन इन युएस पोलिटिक्स, जो चाहिँ त्यही भएर हेरिजी वी निड यु टु विन, वी निड नेपाली टु विन। अनि त्यो जब हामीले त्यो स्टेजमा पुग्छौँ, आई थिङ्क इट्स जस्ट अ म्याटर अफ टाइम, हामी केही वर्षपछि हामी सायद यो कुरा गर्नै पर्दैन होला सायद। थ्याङ्क यू लेनिनजी। अब तपाईँले भन्दै गर्दा यु आर टकिङ मिनिङफुल अपर्च्युनिटी फर कोलाबोरेसन र प्रोफेसनल ग्रोथको लागि पनि युथहरू नै अगाडि बढ्नुपर्छ भन्ने कुरा भन्दै गर्दा प्रतीक्षालाई म देखिरहेको छु। आई थिङ्क प्रतीक्षाजी सुनिराख्नु भएको छ? श्रेया? Yeah, I can hear you. या थ्याङ्क यू, थ्याङ्क यू। अब एउटा मलाई लागेको जिज्ञासा, हामी जब यो कोलाबोरेसन भन्छौँ, हाम्रो क्यापेसिटी बिल्डिङको कुरा गर्छौँ, तर अहिले पनि हाम्रो जुन पपुलेसन छ अमेरिकामा, नेपालीको एक्सप्लिसिटली कुरा गर्दाखेरिमा त्यस्तो धेरै देखिने र सुनिने खालको पपुलेसन त डेफिनेटली छैन होइन। तर तर यसमा पनि अझ मलाई के लाग्छ भने अब हाम्रो समुदायको नेपालीहरू प्रोफेसनलहरू धेरै हुनुहुन्छ, पर्सनल्ली पनि ठुलो अर्गनाइजेसन्सहरू पनि छ। हाम्रो पपुलेसनको आधारमा भन्दैछु म, हजारौँको सङ्ख्यामा डक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, हजारौँ हजार प्रोफेसरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, एन्टरप्रेन्योरहरू हुनुहुन्छ होइन। तर यो बिचमा कोलाबोरेसन भएको जस्तो मलाई लाग्दैन कि वाट डु यु थिङ्क कि वी कुड डु एज एन इलेक्टेड अफिसर, एज अ कम्युनिटी लिडर्स, कि उहाँहरूलाई सँगै ल्याएर हाम्रो भल्नेबल हाम्रो जो पपुलेसन छ त्यसलाई कसरी हेल्प गर्न सकिन्छ। इभन इमिग्रेसनको केसमा लयरहरूकै कुरा पनि रह्यो कि हाउ वी कुड ब्रिङ अल दिस प्रोफेसनल जस्तो लाग्छ। वाट डु यु थिङ्क? I think that's a great question, and it's definitely something that we should have more conversations about. I don't think just one town hall meeting is enough, I think having constant meeting like this and being able to share, especially about it's the world of technology, and there's so much information that can be shared literally just sitting from your screen. And I think being able to connect with people virtually, and being able to share your thoughts, especially as community leaders, and not being afraid to speak up, because I think what these are Nepali are like, say, I mean, as kids we're told, like don't speak too loudly, respect your elders, and I think that kind of makes Nepali people a little bit intimidated and not as confident as most of American kids. That's something that I faced growing up as well. I was always told to like, Kunsani, speak but not too much, right? That's how we grow up, especially as Nepali women. And I think being able to be bold and being able to accept your thoughts, even if they may not be the norm, I think that's really important. And having like these virtual meetings, using social media, using your voice, and using Istukuraru to advocate, especially youth. I strongly believe that youth is the future of politics. I think youth is the future of how a nation can be shaped. And in getting more youth involved is how we can then about youth, but only involved by one. Whether you're a doctor, whether you're an engineer, whether you're any profession, right? If you start getting the kids involved, if you start letting them know that they have a voice and they have a say, then but you gotta, no matter what career option they choose, they'll have a community to come back to. And I think platforms like this Nepalese group, or it's the platform Lelin has New York Nepali campus, being able to have those platforms, have a community. About Tape, Maryland, Mountain, so Dilasha's in Texas, I'm in New York, about Grusha's in Ohio, I believe. So we're in different parts of the states, but we're still coming together for this. And I think it's so important to be able to voice what's that. You tell Nepal, you're like, you are worthy of more than what you think you're worthy of. And being able to connect with people outside of your comfort zone and talk about it. And I think it's so important to have someone like you represent the Nepali population in the larger scale of the US politics. Just having someone like you gives us a voice. Okay? And I think that's so important. Shreya, I think thank you. It was very wonderful response. अनि मलाई चाहिँ नि अनफिल्टर एउटा प्रश्न सधैँ लाग्छ कि हाउ हाम्रो यङ प्रोफेसनल तिमीहरू जस्तोले हाउ डु यु फिल कि नेपाली कम्युनिटीहरू यस्तो धेरै इङ्गेज भइरहेछ यो सेलिब्रेसन गर्ने, डेफिनेटली धेरै सङ्घ संस्थाहरू खोल्ने अनि कमन प्लेटफर्महरू नहुने, त्यसमा इङ्गेज भइरहेछ। वाट डु यु सजेस्ट? यो धेरै नै लागेछ, हाम्रो धेरै रिसोर्सेस त्यहाँ गइरहेछ, धेरै अब इलेक्सन्सको कुराहरूदेखि लिएर धेरै सानो सानो डिभाइड हुने सिटीमा, अनि सिटीमा धेरै संस्थाहरू हुने, अनि फेरि आफूमा
अनि अलिकति एनिमासिटी हुने, अनि तर कमन प्लेटफर्महरू नपाएको जस्तो, what do you think, कसरी तिमीहरूको पर्सपेक्टिभबाट what do you suggest हाम्रो लिडर्सहरू जो हुनुहुन्छ हामीसँग, जो राम्रो गर्न खोजिराख्नु भएको छ, म कोरोनाको बेलामा पनि lot of नेपाली कम्युनिटीको लिडर्सहरूले हेल्प गर्नुभयो, हाम्रो एम्बासीले हेल्प गर्नुभयो, त्यसमा त दुई मत छैन, तर पनि जति हामी गर्न सक्थ्यौँ, द्याट माइट बी माई इल्युजन पनि, करेक्ट इफ आइ एम रङ, तर अलिक धेरै युथहरूले त्यसलाई नचाहेको जस्तो, अथवा यसलाई what do you think, कि के गर्नुपर्छ जस्तो लाग्छ, सङ्घ संस्थाहरूको हाम्रो यत्रो धेरै समय गइरहेछ नि यसमा, एनीबडी क्यान जम्प इन, मलाई लाग्छ सूर्य, आई थिङ्क प्रतीक्षा, can we hear, I think you could respond to that question. I think her connection got lost, but I honestly, like, my point of view is that it's okay to have the Sansanstar. It's okay to represent your culture. It's okay, Unsani, if they want to have a samaj for this and this and that, that's okay. But at the end of the day, even me working in the COVID-19 vaccine clinic, Saru, when Nepalese are going through it, we do come together, and that's the power of being a Nepali. I think COVID Kobela Lelin knows that we did Voice for Youth Paneota project, in which we were able to give groceries to so many international kids, right? That we fundraised and were able to collect so many funds to help pay rent, or international students are like in New York. There was someone from California and he was doing rent relief where people were giving money, to borrow just to pay rent, and they were going to pay back when event so say like Nepalese, or it's totally okay to have your own individual communities, as long as you do realize that the larger diaspora is where you belong, and as long as you're there to be available when things are needed. And I think we still have that, and I think we still have that community, at least in New York. I do believe that. Thank you, Naranji. The floor is yours. हामीले अलिकति यो अपर्च्युनिटी, कोलाबोरेसन, प्रोफेसनल ग्रोथका कुराहरू गऱ्यौँ। यसमा हाम्रो यत्रो प्रोफेसनल कम्युनिटीलाई सँगै ल्याउनको लागि सेकेन्ड जेनेरेसनलाई त अलिक त्यसले धेरै फाइदा हुन्छ। अब हाम्रो त एउटा घर, एउटा कार, एउटा जागिर सपना होला, हाम्रो बच्चाहरूको त अर्को सपना हुन्छ, अर्को च्यालेन्ज हुन्छ, कसरी मेन स्ट्रिममा मात्र नगएर, जस्तो एउटा डक्टर बन्दै गर्दा हस्पिटलको प्रेसिडेन्ट कसरी बन्ने, एउटा प्रोफेसर हुँदै गर्दा एउटा युनिभर्सिटीको प्रेसिडेन्ट कसरी बन्ने, अथवा भोलि एम्बासडर कसरी बन्ने, अथवा सेनेटर, डेलिगेट्स, काङ्ग्रेसम्यान कसरी बन्दै जाने भन्ने, यसको लागि कसरी हाम्रो प्रोफेसनल ग्रुपलाई सँगै लान सकिन्छ भन्ने विषयमा हामी कुरा गरिरहेछौँ नारायणजी। एक्ज्याक्टली। होइन, मेरो आज अलिकति अनफर्चुनेट डे नै जस्तो हो, किनभने गफ गर्दै थिएँ, फेरि पनि त्यही प्रब्लम आयो। मलाई लाग्छ फेरि पनि मैले त्यही प्रब्लम चाहिँ फेस गर्नुपर्छ कि जस्तो लागिरहेछ, किनभने त्यो एकदम डिस्कनेक्ट भइरहेछ क्या। ठिक छ, यो गफको मैले पछिल्लो अंश मात्रै सुनेँ, तर यसमै मैले पिकअप गरौँ, अलिकति मेरो आफ्नो कुरा पनि थपौँ जस्तो लाग्यो कि जस्तो यो सबै खालको मेन स्ट्रिम वा यो एक्टिभिटीमा हामीले कसरी हाम्रो कम्युनिटीलाई अझै इङ्गेज गर्ने वा अब अलिकति प्रोत्साहित बनाउने भन्ने कुरामा एउटा पाटो चाहिँ के हो भने फाइनेन्सियली अथवा इकोनोमिक त्यो पावर बिल्डअप भयो भने त्यो कम्युनिटी र त्यो कम्युनिटीसँगै हुने अरू खालको एक्टिभिटीहरू हुन्छ नि, त्यो पनि त्यत्तिकै पावरफुल भएर आउँदो रहेछ। त्यही भएर ओभरअलमा अब हाम्रो नेपाली कम्युनिटीको कुरा गर्दाखेरि अमेरिकामा रहेको नेपाली कम्युनिटी फाइनेन्सियली कतिको स्ट्रङ बन्न सकेको छ, बिजनेस सानोदेखि ठुलोसम्म, अथवा एन्टरप्रेन्योरसिपको आइडिया र त्यो पाटो चाहिँ कसरी फ्लोरिस हुन सकेको छ भन्ने कुराले अब पोलिसी बनाउने, पोलिटिकल एक्टिभिटीमा इन्भल्भ हुने वा अरू खालको एक्टिभिटीमा इन्भल्भ हुने कुरालाई पनि साँच्चै महत्त्व राख्छ जस्तो मलाई लाग्छ। किनभने अहिले यसो हेरिरहँदाखेरि जुन कम्युनिटी चाहिँ फाइनेन्सियली अलिक बढी भाइब्रेन्ट छ, त्यो कम्युनिटीबाट त्यस्तो खालको अब पोलिटिक्सकै लेभलमा पनि राम्रो रिप्रेजेन्टेसन भएको हो कि जस्तो लाग्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले पनि हाम्रो नेपाली एन्टरप्रेन्योरसिप अथवा नेपाली कसैले राम्रो गरिरहेको अथवा युनिक आइडियामा केही गरिरहेको त्यस्तो चिजहरू के छन् होला भनेर त्यसलाई सेयर गर्ने वा के गर्न सकिन्छ भनेर त्यो खालको आइडियाहरू हामीले सेयर गर्न सक्यौँ भने अझै हाम्रो यो जुन गोल छ यसलाई चाहिँ सपोर्ट गर्छ होला जस्तो मलाई लाग्छ है। एकदम मलाई छोटोमा लागेको। त्यो बाहेक बिचको मैले कतिपय कन्भर्सेसन त मिस गर्न पऱ्यो मेरो यो टेक्निकल समस्याले, किन फेरि पनि सायद केही भएर अघिको जस्तै भइहाल्छ कि भन्ने मलाई डर लागिरहेछ। तर यो बिचमा अहिले भइरहेको साथीहरूमध्ये कोही साथीहरूले थप्न चाहनु भएको छ भने प्लिज गो अहेड। Dr. Bandari, Narayan sir,
Dr. Bhandari, you asked a very important question. Ki, what does the Nepali youth think about this? होइन, हाम्रो perspective के छ? Everybody wants to help the community. Everybody wants to help our motherland. होइन? Where are we stuck? Like, कहाँ के obviously your research like that, it's gonna take some time, but I think I've begun kind of just observation stages of this whole project one. This is kind of like an experiment. We're trying to collect data, analyze it, and then provide a solution. होइन? So from the data I've gathered so far, most of the Nepalese youth head out to a different land or a foreign country to gain education and wealth. I know. Most people say that they don't want to go back because their topmost concern is political instability. And this is data. I mean, I can send out the resources where I got the data from, but the biggest reason Nepali youth doesn't want to, I guess, directly go back home. I'm quoting home because who even knows what home is, especially for the generation 1.5. होइन, हामी नेपालमा जन्म्यौँ हुर्क्यौँ फेरि यहाँ आयो अब घर, कम्प्लिटली घर कुन ठाउँलाई भन्ने भन्ने पनि त्यो पनि there's an issue there. But anyways, it's not an issue, it's a beautiful thing. But anyway, so political instability is labeled as the biggest cause of youth not wanting to directly go back to Nepal. We used to think that's a bad thing, but actually, newest research has shown that your US remittance, बढ्दै गयो नि, अब we send money back home भन्छौँ नि, that has actually helped the GDP by a considerable percentage. होइन? So it's not a bad thing to work here and still send finances and resources back home for development. Actually, I think that's the biggest area of focus for me personally. And I think, political representatives like you, Dr. Bhandari, this is what you stand for. I know. I mean, your mission is, extraordinary. You've been helping out communities all over the place. But I think if we can have more people like you who understand both sides of the stories involved in politics and changing the political climate, that would be good. I just have about Mosala 6 or 7 points about mental health awareness that I think could be addressed on, like, not just a federal level but a state level in Nepal. And those things I would like to list those out. I have about 7 points listed here. The first thing is the budget for mental health is low. And scaling up in a community-based mental health programs throughout the country. It doesn't have to be a huge multi-million-dollar project. Just scaling community-based mental health projects would be ideal. And then the second thing is, like we already talked about, lack of awareness on mental health, prevailing stigma that have been key barriers for a long, long time. And we can solve those by just what we're doing right now, talking about it, listening to people's perspectives, and going on forums, talking about all these kind of things, listening to different people's perspectives and their manifestations of mental health issues, which comes in various flavors. Another thing is we need to fill the existing vacancies in the mental health field. Nepalma, I think there are about 26,000 registered doctors, but 200 are psychiatrists. And those include the ones that are in training. So if we could fill the existing vacancies or generate more spots for not just doctors, but clinical psychologists, nurses, counselors, and community-based psychosocial workers in the government healthcare system, I think that's another thing we need to look at. The fourth thing I wanted to talk about is subspecialty. There might be psychiatric health, some programs that are available for aid for adult population, but we are lacking those in the young, in the children, and also in the geriatric community, which increasingly we're starting to ignore our elderly, and that's becoming a huge issue. The fifth thing is there is no national suicide registry line. होइन? Again, where do we report somebody that we think is having an issue? There's no reporting registry. So in Nepal, again, the suicide rate, like we talked about, I think it's about 7,000 annually, and the biggest population is women ages 15 to 49. So creating a suicide registry is another big thing. The sixth thing I wanted to talk about is the scientific research and development in Nepal, focused on mental health, is reliant primarily on NGOs at this point. There needs to be a government-based framework that addresses research and development in mental health topics. And the last thing that I've kind of just jotted down over the years in my training
is there needs to be clinical supervision. Schools pani, if we can have somebody that can recognize mental health issues. And again, those signs can be so subtle as somebody being extraordinarily happy for no reason. That can be a sign of a mental health. Impulsive spending, gambling, things like that, impulsive shopping, those are subtle signs of mental health issues. So we need to establish non-specialist services in community-based organizations like schools, temples, things like that. And again, psychotropic medicines have recently, since 2018, become an official part of the healthcare reform package. We're headed in the right direction, but there's still certain things we need to list. And I'm focusing on the mental health statistics from Nepal because that's where these thoughts and these values about mental health stem from. And even if you're not born in Nepal, the ancestral lineage of thinking about mental health stems from the country. And that's the reason I think education is hands down the most powerful tool. And if we can direct that at community-based levels to generate awareness, I think that would be a great start. And again, this whole panel of people, we are all available, and this is our mission to do that. So we're not pointing fingers. I'm not just trying to point out the problems, but we have solutions that are already in place, and I think we should accelerate that. द्याट्स अ गुड प्रपोजल। तर मलाई जान्न मन लाग्यो नेपालको बारेमा। अलराइट, अब हामी यहाँ बसेर छलफल गर्दैछौँ, तर नेपालकै पोलिसी मेकर्सहरूसँग पनि यसको बारेमा अलिकति एक्सप्लोर गर्न सकिन्छ। पक्कै कुराकानी भयो होला होइन? हजुर, त्यो कुराकानी जारी छँदै अब यो मेरो ट्रेनिङ अझै होइन, इट्स भेरी हेक्टिक, आई वर्क 85 hours a week, so I haven't, but once training is done, त्यसपछि चाहिँ I want to be an active part of this, and hopefully with Dr. Bhandari's help, it would be an honor and a blessing to pursue this forward professionally, for sure. I think since Dilasha her specialty is mental health, मलाई एउटा चीज add गर्नु मन लागेको चाहिँ last 2 weeks I attended this session, not a session, it was a training. It was called Mental Health First Aider. The entire training, let's say, it does not teach you how to diagnose a mental health situation, but it makes you aware of the signs and symptoms. And then it makes you someone who can connect with the right professionals. Yeah, Grusha, that is the most important thing in all of it. Right. अनि मलाई एउटा कुरा लाग्ने चाहिँ नेपालमा भनौँ या अमेरिकामा नै भनौँ हैन, मलाई कस्तो लाग्छ कि त्यो रिसोर्सेसहरु भए तापनि हैन, people are not utilizing it, okay, fully. Resources are there, even technology is there, I know, but something is still lacking, okay? So when it comes to Nepal, Dilasha le bhane jastै there is only few spots that is reserved where professionals are working as psychologists or psychiatrists, I know. So मलाई कस्तो लाग्छ कि there isn't a helpline, Dilasha le bhane jastै, at the same time proper training पनि छैन के, whether that be youth को लागि होस्, middle age people को लागि होस्, हुन्छ नि त्यो resources पनि छैन नेपालमा. At the same time, resources भए तापनि it is just not out there, okay? So त्यो चाहिँ छ नेपालमा हैन, अमेरिकामा. Yeah. Sorry, go ahead. Yeah, अनि अमेरिकामा चाहिँ resources भए तापनि, technology जति भए तापनि, people are still not reaching out. There is still that gap, भनौँ न. And just to piggyback on what Dilasha just covered, she did a great job covering everything. And मलाई चाहिँ कस्तो अर्को चीज पनि लाग्छ कि it kind of stems back from हाम्रो upbringing पनि के. कति मान्छेहरूले don't discuss about mental health, हुन्छ नि, but जब तिमी यहाँ आउँछौ, पढ्नमा focus गर्छौ, in order to focus on your studies, you need to have an overall healthy mental state. हुन्छ नि, तर त्यो नै नभइसकेपछि you kind of look into, maybe my English is bad, that's why I can't focus on my education. But maybe you need some mental help so that you can fully focus on your education.
Right. That's there too. Right. You know, the Holy Trinity, the again, the whole spiritual basis of religion outlines, you know, spirit and the mind as a key component of life. And we fail to ignore that, not just in Nepal, everywhere. You know, in the US, it's 1 out of 5 adults experiences mental illness every year. 1 in 20 have to get hospitalized for those issues. You know, 50% of a lifetime mental illness starts at the age of 14 and peaks by the age of 24. You know, so suicide is the second leading cause of death in the US, in you know, amongst ages 10 through 14. And recently I've been hearing a lot of stories of Nepalese youth, you know, committing suicide because there's a discord between, you know, the parents and the kids, or the kids and the society and school, you know. So I mean, it's high time that we get together and address these issues. I actually want to add something. Dilasha and I, we talk about this all the time when we're together, actually. Yep. And we do talk a lot about mental health, and us being 1.5 generation kids, there's sort of like you're living in two different worlds, right? Like, you're a Nepali person who grew up in America, but you're never American enough for the Americans, and you're never Nepali enough for the For Nepalese. Nepali, You know? yeah. Right? And we talk about this all the time when we're together. So I wanted to add to what she's saying. I think it goes back to something I was saying earlier, which is that Nepali mancheharलाई चाहिँ we are not encouraged to find our voice. Okay? And that's also why sometimes we suppress our emotions. You know? Sometimes when you're going through something, you're told like, "Hey, this is the key. पहिला पहिला त यस्तो भएको थियो हामीलाई हामीलाई त भएन तिमीलाई कसरी problem." I mean, and I'm not trying to blame the parents here, but I'm just saying our society as a whole is very Oh, resistant on accepting mental illness, you know? And we're very afraid of the word therapy. You know, therapy is so stigmatized, and it's so like, oh my god, pagal bhayo ki kya ho bhanera, you know? And I think that as youth, we need to change that. As future leaders of the world, we need to come to terms with the fact that having mental health issues and being able to face it doesn't make you weak. It actually makes you very strong and powerful. And I think having, again, like discourse like this and channels like these where we discuss our thoughts, being from different parts of the world, we're able to come and share. I hope everyone who is listening in the audience feels like they have a space and they have people who care about them from this panel. Genuinely, like if anyone is struggling through anything, like Lasha said, we're all here. Dilasha and I, like, we're in the medical field, so obviously we do have resources if anybody needs help, you know? But I think it's so important just having representation. And I keep bringing this up because there's no representation of Nepalese in the US politics. There's no representation of Nepalese even in the media, in a US media. It's so difficult. Okay, I mean, like Lelin Dai with New York Nepali Campus, Amit Dai with Miss Nepal US, is the organizations are at least alikati hamai representation दिइरहेको छ, हैन? That I think it's so important to have even more and be able to talk about things and connect with each other and voice your issues. And I think कति धेरै चाहिँ बच्चाहरू they get scared. They केही wrong भयो भने ला, like they're scared of the judgment more than they are of the consequences of their mental health. And I think that's something that we do need to bridge the gap over. नारायणजी, मैले मेन्टल हेल्थको कुरा भन्दै गर्दा एउटा कुरा के एड गर्नु मन लाग्यो भने लास्ट सेसनमा मेरो कमिटीमा आई वाज दि वान अफ द स्पोन्सर अफ द बिहेभियर हेल्थ क्राइसिस रिस्पोन्स सर्भिस 988 ट्रस्ट फन्ड भनेर हामीले एउटा बिल पास गऱ्यौँ 5.5 मिलियन एनुअल बजेटमा म्यान्डेट गर्ने बिल इफेक्ट चाहिँ नि जुलाई 1बाट 2022मा यो कुराहरू गर्दै गर्दा एउटा मलाई एउटा प्रेरणा गर्ने जस्तो एज अ नेपाली अमेरिकन सोसल सेवा नै भन्छु म त्यसमा चाहिँ धेरै नेपाली हाम्रो भाइ बहिनीहरूको ओभरडोज क्राइसिस अर्को एकदमै धेरै छ हेर्दा बाहिर नभन्ने कसरी बित्यो भन्ने कुरा होइन तर पनि नेपालमा अलिअलि अब आई डोन्ट नो त्यहाँ ड्रगमा लागेको भाइ बहिनीहरू हो कि त्यो पनि मलाई थाहा छैन है तर यहाँ चाहिँ थाहा छैन कि कस्तो हुन्छ फेन्टनल कस्तो सस्तोमा पाउँछ होइन बाहिर स्ट्रिटमा छ त्यो खाने अनि डेथ हुने काम गर्दा अगाडि एकछिनमा प्यारेन्ट्सहरूसँग आफ्नो फ्यामिलीसँग बोलाएको छ एकछिनमा बित्या छ मैले आएर प्राइभेसीको कारणले त्यो भन्न मिलेन तर आएर लाट अफ केसेसहरू अनि यसमा के हुँदो रहेछ भने हजुरको त्यो क्राइसिसहरू चाहिँ नेसनल छ तर त्यो इम्प्याक्ट चाहिँ पर्सनल हुँदो रहेछ दिज आर द इस्युज है र यसमा मलाई थप्नमा त के मन लाग्यो भने यो खालको सर्भिसहरू छ जस्तो
मैले नै पास गरेको त्यो बिलमा स्टेट अफ मेरिल्यान्डमा कि क्राइसिस कल सेन्टरहरू हामीले इस्टाब्लिस गऱ्यौँ। मोबाइल क्राइसिस टिम छ, एमसिटी सर्भिस भन्छ, केही भयो भने तपाईँकै घरमा आएर उनीहरूले ट्रिटमेन्ट गर्छ। क्राइसिसलाई स्टाबिलाइज गर्ने सेन्टरहरू छ, अनि अदर एक्युट बिहेभियर हेल्थ केयर सर्भिसेसहरू छ। हरेक स्टेटमा यो छ होइन। लाइक यदि छैन भने पनि वाट वी कुड डु इज कि द्याट्स वाट वी निड तपाईँको भनेर हामीले एडभोकेसी गर्नु पर्यो, र जुन छैन त्यसलाई बनाउनु पर्यो। जे छ त्यसको एकदमै धेरै त्यसको चाहिँ म्याक्सिमम बेनिफिट्स लिनु पर्यो। र एज अ यङ एन्टरप्रेन्योर युथ होइन, यसमा मैले कस्तो खालको यसमा रोल खेल्न सक्छु, र हाम्रो कहाँनिर समस्या छ हामीले नै भनेनौँ भने हाम्रो समस्यालाई हाम्रो मात्र नेपालीको समस्या बनायौँ भने त त्यसको समाधान आउँदैन। त्यसलाई अमेरिकन समस्या बनाउनु पर्यो। आजको एज अ ह्युमन बिइङ एकदम कमन इस्युजहरू छ। त्यो भएको कारणले मैले नारायणजीको अगाडि कुरा सुन्दै गर्दा मलाई के लाग्यो भने वी सुड ह्याभ दिज कम्युनिकेसन्स र यो खालको फोरमहरू गर्दै अरू पनि गर्दै गएर कसरी बिगर अरू पपुलेसनहरूसँग एजियन अमेरिकन पेसिफिक आइसल्यान्डरको त्यो होल ग्रुपसँग कसरी हामी कनेक्सन्स गर्ने, इभन माइनोरिटी अफ्रिकन अमेरिकन कम्युनिटीहरूसँग हामी कसरी जाने, र हाम्रा तिनी समस्याहरू के छन्, र कस्ता खालका बिलहरू हरेक स्टेटमा छ, र त्यहाँबाट कसरी हाम्रो कम्युनिटी बेनिफिट्स हुन्छ भन्ने कुरा आई थिङ्क द्याट्स इम्पोर्टेन्ट जस्तो लाग्यो नारायणजी। एक्ज्याक्टली होइन, तपाईँले राम्रो सम अप गर्नुभयो त्यसलाई। किनभने यो चाहिँ अब नेपालीमा भन्दाखेरि भुसको आगो भने जस्तो भित्रभित्र चाहिँ भइरहेको तर बाहिर नदेखिएको, र कतिपय चाहिँ त्यो स्टिग्मा वा त्यो खालको मान्छेको फिलिङले पनि भन्न पनि नचाहने त्यो कन्डिसनले पनि होला, भित्र भएर पनि बाहिर थाहा नभएको कुरा। तर जब त्यो चेतना बढ्छ अनि ओहो यो त मलाई पनि भएको थियो क्यारे भन्ने खालको फिलिङ हुने, अथवा भएको अवस्थामा पनि कहाँ गएर कसरी चाहिँ काउन्सिलिङ पाइएला वा सपोर्ट कहाँनिर हुनसक्ला भन्ने थाहा नभएको, यो खालको समस्या भएको विषय हो। तपाईँले एकदम राम्रोसँग त्यसलाई समअप गर्नुभयो। यो बाहेक हामी अरू थप अरू खालको कुराकानी पनि यो जुन मेन्टल हेल्थको जुन समस्या छ अथवा यो इस्यु छ त्यो बाहेक अरू पनि केही इस्यु हामीले आज कुराकानी गर्न चाहेका हौँ। यसमा नारायणजी मलाई बेसिकल्ली के भने म लाइक रिसेन्टली आई वेन्ट टु स्टेट डिपार्टमेन्टको एउटा प्रोग्राममा, इन्डियास्पोराको प्रोग्राममा म त्यहाँ गएँ एज अ गेस्ट। र त्यहाँ नेपाली के अरे पहिलो इन्डियन अमेरिकन राजदूत हुनुहुन्थ्यो रिचर्ड वर्मा, अनि हाम्रो स्टेट डिपार्टमेन्टको सेक्रेटरीहरू लाइक एसिस्टेन्ट सेक्रेटरीहरूलाई मैले भेटेँ। त्यो कार्यक्रम पछाडि फर्मल्ली कुरा गर्दै गर्दा आज इन्डियन डायस्पोरा अथवा चाइनिज डायस्पोराले यति धेरै बिग्न एउटा खालको प्रगति नै भन्छु म हरेक सेक्टरमा। तपाईँको इभन पोलिटिकल पार्टिसिपेसनमा त्यस्तो धेरै छैन, कि कहिलेकाहीँ कस्तो हुन्छ भने चेन्ज मेकरहरू एक दुईवटा देखिन्छ, तर त्यसले मात्र सबै त हुँदैन। हामी भन्दा बाबी जिन्दल भनौँला अथवा कामला ह्यारिस भनौँला, तर पनि हाम्रो एजियन अमेरिकन कम्युनिटी त्यो खालको इन्टिग्रेसन भएको छैन। तर पनि एउटा इन्ट्रेस्टिङ कुरा के छ भने कि इन्डियन अमेरिकन कम्युनिटीमा एकदमै ठुलो रिसर्च सेन्टर छ, उहाँहरू रिसर्च गर्नुहुन्छ, 300-400 जना मान्छेहरूले काम गर्नुहुन्छ, त्यसमा के समस्या छ भनेर उहाँहरूले रिसर्च गरेर लगिसकेपछि लेजिस्लेसनमा त कुनै पनि देशको कानुन बनाउनको लागि त डेटा त चाहियो। अघि दिलसाले भने जस्तै हाम्रोमा एउटा मलाई के ल्याग जस्तो लाग्छ भने कि इट इज अ च्यालेन्जिङ, यो हेरिराख्नु भएको हामी सबैलाई एउटा च्यालेन्ज पनि हो कि कसरी हाम्रो डेटा साइन्टिस्टहरू भयो, हेल्थ प्रोफेसनलमा काम गर्ने साथीहरू सबै आएर हाउ कुड वी डु दोज स्टडी सेन्टर, यी सबै कुराहरूलाई हामीले कसरी कलेक्टिभली गर्ने, यिनलाई जर्नलको रूपमा कसरी पब्लिस गर्ने, अनि हाम्रो समस्या कहाँ छ भनेर हामीले भन्यौँ भने त सरकारले समस्या नभनिकन त सुन्दैन। अब त्यसै हामी न्युज पेपरमा मात्र लेखेर मात्र पनि सुन्दैन। हजुरको यसलाई कसरी चाहिँ लिपिबद्ध रूपमा लिएर लानेर त्यसलाई एउटा एउटा स्टडी एउटा रिसर्च सेन्टर कसरी बनाउने, र त्यसमा कल्चरको मात्र कुरा होइन कि यसमा कसरी जस्तो एजियन अमेरिकन स्टडिज पढाइ हुन्छ तपाईँको डिफ्रेन्ट युनिभर्सिटीमा, हार्वर्डदेखि युनिभर्सिटी अफ मेरिल्यान्डसम्म जहाँ पनि पढाइ हुन्छ, तर त्यसमा सब्सटेन्स छैन कि नारायणजी, कि त्यसलाई कसरी हामीले, किनभने नलेज त हाम्रो बारेमा या नेपालिज अमेरिकनको बारेमा त अरूले त लेख्दिन्न, हजुरको लेख्ने त हामी नै हो होइन, त्यसलाई नलेज प्रड्युस गर्ने पनि हामीले नै हो, प्रब्लम ल्याउने पनि हामीले नै हो, सोल्युसन ल्याउने पनि हामीले नै हो, कसैले त गर्दिन्न हजुरको।
होइन। एकजना साथीले भन्दै यो गुन्द्रुकलाई ट्रान्सलेसन अङ्ग्रेजीमा कति ट्रान्सलेसनै हुँदैन तपाईँको, होइन। अब त्यो खालको कुराहरू हेरेर मात्र पनि भएन। यसमा नारायणजीको विचारमा मैले छोटकरीमा मैले बुझ्न चाहेको हाउ द गभर्मेन्ट क्यान हेल्प, कि यस्तो कुराहरूमा कम्युनिटीको कुराहरूमा कि एउटा त्यसरी रिसर्च एउटा सेन्टर गर्दै गर्दा हाम्रो नन प्रफिट अर्गनाइजेसनहरू जति पनि हुनुहुन्छ, धेरै सङ्ख्यामा हुनुहुन्छ, र यो सबै नन प्रफिट अर्गनाइजेसनलाई एउटा हामी रिसर्च सेन्टर चाहियो है हामीलाई चाहिँ, मेन्टल हेल्थको कुरादेखि लिएर ओभरडोजको क्राइसिसको कुरादेखि लिएर इन्टरनेसनल स्टुडेन्टको कुरादेखि लिएर इमिग्रेसनको कुराहरूदेखि लिएर गर्नको लागि हामीलाई एउटा रिसर्च चाहिने, एउटा यो चाहियो भन्ने खालको लागि व्हाट डु यु थिङ्क नारायणजी, वेयर डु यु थिङ्क कि वी कुड स्टार्ट, के हुनसक्छ सजेसन्स? यो त एउटा ग्रेट एरिया, ठुलो एरिया हो र अत्यन्तै महत्त्वपूर्ण विषय पनि हो कि अब नेपाली पपुलेसन, नेपाली ओरिजिनको पपुलेसन अमेरिकामा बढ्दै गर्दा त्यो पपुलेसनसँग सम्बन्धित मुद्दाहरू के हुन्छन्? जस्तो एउटा मुद्दा मेन्टल हेल्थको होला, होइन, त्यसबाहेक अरू एजुकेसनहरू होला, कल्चरल एसिमिलेसनको होला, जेनेरेसन 1.5को कुरा आयो, होइन, त्यसमा कल्चरल एसिमिलेसन के त, होइन, नेपालको पनि हो जस्तो फिल नहुने, अमेरिकामा पनि यहाँ चाहिँ पुरै नभिजेको के हो त? त्यो थुप्रै डाइमेन्सनहरू छ नि। त्यो बाहेक पोलिसीगत हिसाबले हाम्रो संस्कृतिलाई आइडेन्टिफाई गर्ने के हुनसक्छ, वा नेपालीहरू, नेपाली मूलको अमेरिकनहरूको बिजनेस वा कुनै पनि काम गर्दाखेरिको सजिलो अप्ठ्यारो समस्याहरू के छन्, ती कुराहरूलाई लिपिबद्ध तथ्याङ्क डेटा कलेक्सन गरेर के छ भनेर निकाल्ने, एकाडेमिक रूपमा अलिकति रिसर्च ओरिएन्टेड त्यस्तोको लागि तपाईँले जस्तो 501c अथवा नन प्रफिट टाइपको अर्गनाइजेसनको जुन कुरा पनि भन्नुभयो नि, यो चाहिँ एकदमै अत्यन्तै महत्त्वपूर्ण र लामो समयसम्म अर्थ राख्ने चिज हो यो, होइन। यदि हामीले त्यो कुरा इनिसिएट गर्न, सानो भए पनि सुरुवात गर्न सक्यौँ र सबै एरियामा काम गर्न सकिएला नसकिएला, भ्याइएला नभ्याइएला, तर केही एरियामा मात्रै, होइन, 2-3वटा एरियामा मात्रै अलिकति काम गरेर केही त्यस्तो खालको अथेन्टिक विथ डेटा सहित रिसर्च गरेर त्यो पेपरहरू पब्लिस गर्न सकियो, होइन, एटलिस्ट केही रेकर्डहरू मात्रै राख्न सकियो र काहीँ पोलिसी बनाउने या कुनै त्यस्तो ठाउँमा चाहिँ यस्तो छ, हामीसँग यो छ भनेर त्यो प्रस्तुत गर्न सक्यो, देखाउन सक्यो, र जसले हुन सक्ने अथवा बन्न लागेको पोलिसीमा अलिकति मात्रै भए पनि इन्फ्लुएन्स क्रिएट गर्न सक्यो भने त्यो त निकै महत्त्वपूर्ण कुरा हुन्छ, होइन। थ्याङ्क यू। लगभग हामी 1 घन्टा पनि भयो। अब हो, यसलाई हो। हामी समअप हामी आज एउटा ब्रेन स्ट्रोमिङ सेसन जस्तो कि एजुकेसन हामी धेरै सेक्टरमा पनि गयौँ, र एउटा फाइनल थट चाहिँ नि डेफिनेटली आज भएको कुराहरूलाई हामी यसलाई बिस्तारै तपाईँको अगाडि बढाउँला, र आई हेभ अ भेरी इन्ट्रेस्ट कि एउटा प्यासन पनि कि अब भोलिको 50-60 वर्षमा हामी नहुँदै गर्दा हामीहरूले जुन खालको समस्या बेहोर्नु पर्यो, फेरि हाम्रो जेनेरेसनले त्यही समस्या बेहोर्यो भने हाम्रो जेनेरेसन अगाडि जाँदैन। त्यो कारणले मलाई के लाग्छ भने हाम्रो हाम्रो प्यारेन्ट्सहरूले जे देख्नुभयो हामीले पनि त्यही नै देख्यो भने त फेरि माथि जाँदैन। हाम्रो बच्चाहरूको च्यालेन्ज चाहिँ फरक खालको छ। कहिलेकाहीँ मैले के देख्छु भने हाम्रो घरमै पनि बच्चाहरूलाई मैले यस्तो धेरै दुःख गरेर आएको नेपालमा, तिमीले त यस्तो गर्दैन नि भनेर भन्छ। अनि कुनै कुनै बच्चाले के भन्छ, मेरो त्यो त चोइस त होइन नि त, म यहीँ जन्मेँ अनि मलाई त के थाहा छ भन्छ कि। अनि एकोर हो प्यारेन्ट्सहरूले भने जस्तो मैले यत्रो धेरै स्ट्रगल गर्दै आएँ, अमेरिकै आउन मलाई स्ट्रगल भयो, मैले व्यापार गरेँ, अनि म यसरी गरेँ, अनि तिमीलाई त लग्जरी छ भनेर आइभ सिन अ लट अफ त्यो घरमै पनि कन्फ्लिक्ट जस्तो देखेको छु। तर अघि दिलसाले भने जस्तै, तर त्यो हाम्रो बच्चाहरूलाई पनि आफ्नै खालको समस्या छ, आफ्नै खालको च्यालेन्जहरू छ। जस्तो हाई स्कुलबाट कलेजमा जाँदै गर्दाखेरिमा नेभिगेट गर्दैन, अब प्यारेन्ट्सहरू नै एक्टिभ हुन्छ यहाँ चाहिँ। अब हाम्रो बच्चालाई चाहिँ तपाईँको यसमा मलाई सबैभन्दा खड्केको विषय चाहिँ के छ भने, अब हाम्रो बच्चाहरू धेरै राम्रो स्कुलहरूमा जानु भइसकेका छ, धेरै ग्रेजुएट गर्दै हुनुहुन्छ, त्यहाँ प्रोफेसरहरू हुनुहुन्छ। अब त्यो हाम्रो बच्चाहरूले जान पढ्न चाहेको कुरा पहिला जस्तो छैन नि नारायणजी। 2000तिर अथवा 1995 जस्तो छैन कि एभ्री ब्राइट स्कुलमा, एउटा राम्रो स्कुलमा नेपालीहरू भइसक्नु भएको छ। त्यसलाई हामी जस्तो, हाम्रो अमितजी, लेनिनजी जस्तो हाम्रो बहिनीहरू सबैजना मिलेर हाउ वी क्यान कनेक्ट कि रिसोर्सेस कहाँ छ तपाईँको। र फर इक्जाम्पल एकजना बहिनी कुनै हार्डवर्डमा पढ्न जान्छ भने चाहिँ अलरेडी हाम्रोमा हार्डवर्डमा पनि छन्, हपकिन्समा चाहिँ हपकिन्समा हुनुहुन्छ, त्यहाँको के हुन्छ त भनेर त्यो कसरी जोड दिने। अब यसको लागि पनि नारायणजीले भने जस्तै एउटा यस्तो चाहिँ नि रिलायबल फोरम चाहियो कि त्यो कनेक्सन्स गर्ने।
अब पछिल्लो समयमा हाम्रो अमितजीको बच्चा बच्ची र नारायणजीको बच्चा बच्चीको बिचमा कसरी कनेक्सन बनाउने, द्याट्स द बिगेस्ट इस्यु। अब अहिले त नेपालबाट कुनै एउटा पार्टीगत रूपमा, दलगत रूपमा, क्षेत्रगत रूपमा, तपाईँको जिल्लागत रूपमा एउटा कनेक्सन छ हाम्रो चाहिँ, होइन? तर अब यो जेनेरेसन पछि त त्यो त रहँदैन, होइन? अब त्यो नरहँदै गर्दा अब 10 वर्ष 15 वर्षभित्रमा हामीले यो कनेक्सन गराउन सकेनौँ भने त नारायणजी, फेरि यो हाम्रो पनि जुन नलेज छ त्यो लिपिबद्ध त छैन हजुरको, होइन? अनि त्यो नलेज पनि मर्छ। अनि भनिसकेपछि हाम्रो बच्चाहरूलाई त्यो सपोर्ट सिस्टमको लागि पनि आई थिङ्क अमितजी, आई विल स्टार्ट फ्रम देयर कि वाट एक्ज्याक्टली वी कुड डु कि नेक्स्ट 4 इयर्समा होला, अथवा मेरो रिस्पोन्सिबिलिटी के हुन सक्ला, र हामी सबैको रिस्पोन्सिबिलिटी के हुन सक्ला, र हाम्रो जो लिडर्सहरू हुनुहुन्छ, एन्टरप्रेन्योरहरू हुनुहुन्छ, हाउ डु वी थिङ्क कि हामीले उहाँलाई त्यो इन्स्ट्रक्सनको फेजमा कसरी गरेर इन्सपायर गर्न सकिन्छ। अमितजी, आई विल स्टार्ट र एउटा क्लोजिङ रिमार्क्स है, अनि हामी विल कन्क्लुड है नारायणजी। एक्ज्याक्टली हो। Thank you, delegate, honorable delegate Harry Bhandari-ji. Once again, सबैजना नमस्ते। अघि चाहिँ अलिकति प्राविधिक कारणले गर्दा मेरो आफ्नो अलिकति राम्रोसँग सूचना सेट थिएन, तर आई वाज वाचिङ एन्ड लिसनिङ अन द फेसबुकमा। अनि न्युयोर्क सिटी नै लिएर आउनु भएछ तपाईँले, त्यही त, अनि फाइनली आई म्यानेज टु ब्रिङ अप द के अरे होल सिटी नै, अनि माइसेल्फ टु, अनि द्याट्स सो इट्स फर्स्ट अफ अल त इट्स लाइक ग्रेट अनर एन्ड प्लेजर फर मी, होइन? तपाईँहरूसँग यसरी very first, thank you, Harry ji, for providing this such a great platform and connecting with this wonderful and talented youth. जुन I think अब म पनि न्युयोर्कमा इन अमेरिकामा it's been 2007 देखि छु. I have not seen any of the such high level of platform or even social organization. अघि तपाईँले भने जस्तै there is a hundreds of social organization हाम्रो नेपाली अमेरिकन कम्युनिटीको, तर यसरी यङ जेनेरेसन युथहरू जसले चाहिँ आफ्नो एउटा करियर बिल्डिङ सँगसँगै एउटा सर्टेन लेभलमा एचिभमेन्ट गरेका छन्, त्यो लेभलका यङहरूलाई पनि यस्तो प्लेटफर्म प्रोभाइड गरिदिएर उनीहरूको भ्यू पोइन्ट, वाट क्यान बी डन, वाट्स द कन्सर्न, वाट द इस्यु, एन्ड वाट एभर दे हेभ स्टडी अर knowledge they have acquired in the during the either education system or in the professional life, they can transfer to the community. त्यस्तो भएको थिएन जस्तो लाग्छ. So that's a great thing and thank you for that. Coming to the your point and concluding मा चाहिँ भन्दाखेरि मैले जहिले पनि like good thing अहिले यो सबैको कुरा सुन्दै गर्दाखेरि मलाई एउटा कुरा सेयर पनि मन लाग्यो. By profession I am also the public health student. I call myself as a public health student. I graduated in public health 2010 मा यही न्युयोर्कबाट, and I associated with the health institution Columbia and NYU, and I have seen this kind of health issues not only particularly in American community को, mostly in the marginalized community, South Asian देखि लिएर African community is the big छन् हैन, इस्युहरु छन्. त्यस्तै अरु पनि इस्युहरु, स्पेशली हाम्रो नेपाली अमेरिकन कम्युनिटीको कुरा गर्दाखेरि there is a lot of the इस्युहरु छन् हैन. सो त्यो कुराहरुलाई चाहिँ हामीले अब बिकज अफ द आवर साइज भनौँ अथवा रिसोर्सेसहरु लिमिटेड भएको हुनाले, हाम्रो कम्युनिटीको स्ट्रेन्थ लिमिटेड भएको हुनाले दिस भोइस नेभर बिन हर्ड टु द मेन स्ट्रिममा भनौँ न, अथवा सर्टेन ठाउँमा त्यो भइरहेछ. अब यो कुराहरुलाई एड्रेस गर्नलाई कतै न कतै एउटा सुरुवात त गर्नुपर्छ हैन. कतै न कतै हरेक मान्छेले आफ्नो लेभलबाट केही न केही गरे भने मात्रै एउटा पोजिटिभली इम्प्याक्ट पर्छ भन्ने सन्दर्भमा जहिले पनि आई हेभ my own motto, whatever beside my professional level, whatever I can do to address these kind of things, I can do by myself. I can start by myself भनेरै 2011 देखि नै एउटा आफ्नै मैले जेसुकै गर्दाखेरि and that I felt that things very badly when 2010 मा चाहिँ मैले सेन्ससमा काम गर्ने पाएको थिएँ just to explore, and I was very त्यतिखेर सबै अब भनौँ न एसियन अमेरिकन कम्युनिटीको क्याटेगोरीहरुमा चाहिँ हाम्रो नेपालीको नामै नेपालीको कतै नामै पनि हुन्थेन. वाज क्याटेगोराइज एज द अदर एसियन अमेरिकन. आई थिंक स्टिल गभर्नमेन्टको तपाईको व्हाइट हाउसको अथवा सेन्सस ब्युरोको तपाईको डाटा हेर्नुभयो भने स्टिल 2020 मा आई वाज वन अफ द फिल्ड सुपरभाइजर. स्टेट आइडेन्टिटी 2020 को सेन्ससमा देयर इज अ नेपालीज क्याटेगोरी हैन. त्यो कुराहरु छन्, धेरै कुराहरु. सो अब यो कुराहरुमा लगायत अरु इस्युहरु पनि छन्, बट त्यसलाई चाहिँ कसरी अगाडि बढाएर लाने भन्दाखेरि मेरो विचारमा मैले फेल गरेको तीनटा कुरालाई हामीले जोड गर्यो भने एउटा चाहिँ आइडेन्टिटी, अर्को इन्टिग्रेसन र इम्पावरमेन्ट, जुन चाहिँ मेरो एउटा आफ्नै मोटो पनि छ.
र त्यो त्यसलाई चाहिँ अब सिम्पली डिफाइन गर्दाखेरि सबभन्दा पहिला त हाम्रो आइडेन्टिफाई गर्नु पर्यो हामीसँग समस्याहरू के छन् होइन, अनि अनि हाम्रा रिसोर्सेसहरू के छन्, जस्तै ह्यारिजीले भन्नुभयो जस्तो देयर इज अ वी हेभ अ ग्रेजुएट्स इन द हार्वर्ड होइन, वी हेभ अ प्रोफेसर नेपाली प्रोफेसर इन द हार्वर्ड, वी हेभ अ पिपल इन एमआइटी, वी हेभ इन कलम्बिया होइन, डिफ्रेन्ट सेक्टरमा हाम्रै नेपाली कम्युनिटी चाहे इन्टरटेनमेन्ट इन्डस्ट्रीमै हेरौँ, जस्तै फेसनमै हेरौँ, मिडियामै हेरौँ, डिफ्रेन्ट सेक्टरमा कतै न कतै हाम्रो नेपाली कम्युनिटीका प्रोफेसन पनि नभए होइनन्। त्यो त्यो हाम्रो रिसोर्सहरूलाई पनि हामीले आफै पहिला आइडेन्टिफाई गर्नु पर्यो र आइडेन्टिफाई गरेर अनि त्यस्तै समस्याहरू पनि जस्तै मेन्टल हेल्थको भयो, एजुकेसन अथवा जुनसुकै सेक्टरको होस्, त्यसलाई पहिला आइडेन्टिफाई गर्नु पर्यो। वान्स यु ह्याभ, अनि त्यो आइडेन्टिफाई गर्नलाई अघि ह्यारिजीले भने जस्तो we must have a community center or research center where you can think about, brainstorm about this thing and bring it together. And once we identify, then we comes to the next level, how we can integrate, integrate this प्रोफेसनलहरूदेखि लिएर डिफ्रेन्ट फोरमहरूदेखि लिएर विदिन फर्स्ट त हाम्रै बिचमा हाम्रै कम्युनिटी र हाम्रै प्रोफेसनल बिचमा we need to have a create the platforms, you need to have a forum like different kind of forum, national level, local level ma, where you can integrate ourselves and be united. Once we have a different that kind of forum or platform integrated ourselves, then we can look forward to integrate in the other community, like we are uh, here after the African American, most of the resources policy level मा अहिले भनौँ अमेरिकाको सेन्ट्रललाई चाहिँ एसियन अमेरिकनलाई प्रायोरिटी दिइरहेछ, बट where we exist then एसियन अमेरिकन भनौँ न एउटा क्याटेगोरीमा पनि आर वी गेटिङ द सेयर वाट्स वी सपोज टु गेट अन द्याट प्लेटफर्म भन्दाखेरि सिम्पली छँदै छैन, किनभने वी आर नट द्याट युनाइटेड, वी आर नट, आवर भोइस इज नट द्याट युनाइटेड भनौँ, अनि अथवा वी आर नट कमिङ एज टुगेदर इभन स्मल कम्युनिटी भए पनि, किनभने एसियन अमेरिकन कम्युनिटी भन्दा पनि भित्र पनि एज अ माइनोरिटी, one of the vibrant minority community, Nepali American community can have a good amount of share and ask for the, be the one of the loudest voices, भनौँ न एउटा can be equal our voice and can have the stakes. So we need to think about that integration part, and then we can definitely, once we identify ourselves, our resources, or even local resources, then we can integrate ourselves in the mainstream either through the political connect politically or professionally. Like Harry Bhandari is a perfect example. If you passionate and committed, then you can achieve the goal. And it's, even we have a very small resources community wise or financial or vote wise, still he can win. If he can win, and many he can set the example for the many young generation. त्यो पनि एउटा इन्टिग्रेसनको पार्ट हो होइन। तर यदि हामी आफैलाई चाहिँ त्यो पोलिटिकल इन्टिग्रेसनमा भनौँ अथवा सोसियल इन्टिग्रेसनमा अथवा अमेरिकाको मेन स्ट्रिमको अरू कुनै प्रोफेसनल इन्टिग्रेसनमा होस्, चाहे त्यो हेल्थ सेक्टरमै होस् अथवा एजुकेसन सेक्टरमै होस्, यदि कल्चर सेक्टरमै होस्, इफ वी नट मुभ फरवर्ड टु इन्टिग्रेट आवर सेल्फ एन्ड वर्क टुगेदर विथ द other कम्युनिटीहरू आफ्नो सँग भने our voice never will be heard to the mainstream mainstream होइन। And if our voice not going to be heard, or we not come as an integrated united, we cannot able to empower our community basically, so first we need to identify our समस्याहरूदेखि लिएर our resources, and then we can try our best to integrate within ourselves, create the platform, bringing this kind of talented young generationहरूलाई हामी कन्टिन्यू कुराहरू गर्ने अथवा एउटा प्लेटफर्महरू प्रोभाइड गर्ने। And then obviously once we can do this, we can have many more Harry Vandariji like people and American male politics and different professional sector. And once you have these kind of professional or political leaders or advocates, it's very easy to mobilize vast amount of resources which America already in American system already have, and we can mobilize these resources to the our community and empower to the our community. Once again, thank you everyone, and namaste. Thank you. Thank you. Narji, I think हजुर Yep. Thank you so much, Amitji. I think we are at the end of our whole conversation.
like Q&A, town hall type of conversation. Hariji, if you have any remarks at the end. No, I'm sure very glad कि अब Yep. यसरी हामीले यसलाई कन्टिन्यू गरौँ हजुरको अलिकति लेट Yes, पनि भएको छ definitely. अनि Yep, कसैको केही थप्नु छ भने थपौँ र आई थिङ्क वी शुड एन्ड जस्तो लाग्यो मलाई definitely. Yep. नानजी Let's end for अनि today. कन्टिन्यू दिस इज द फर्स्ट सिरिज अनि म अब Yep. लेलिनजी उहाँ नेपालबाट जोडिनु भएको छ आई वुड लभ टु हियर हिज फाइनल रिमार्क्स अनि देन वी विल कन्क्लुड नि लेलिनजी Yep. हजुर थ्याङ्क यू हरिजी कतिपय कुराहरू त अघि अमितजीले भन्नुभयो है म न्युयोर्कमा बसेको धेरै समय भयो न्युयोर्कमा मात्रै 80 देखि 81वटा नेपाली अर्गनाइजेसनहरू छ यो थपिने क्रम बढ्दैछ Yeah. हामीले इभेन्टहरू देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने हरेक उसमा 20जना 30जना मान्छेहरू देखिरहेको हुन्छौँ तर नेपालीकै एउटा इभेन्ट भनेर देखेकै छैन जस्तै अब त्यो भनेको अब जब हामीले एउटा एज अ नेपाली हामीले एउटा इभेन्ट न्युयोर्क जस्तो जहाँ 20,000 नेपाली अथवा नेपाली समुदायको हामी बस्छौँ त्यहाँ हामीले एउटा नेपालीले एउटा इभेन्ट गरेर इफ यु क्यान पुल मानव 5,000देखि 10,000 मान्छे त्यो एउटा पावर हो त्यो एउटा भोइस हो त्यो त्यो एउटा जान्छ र हामीले कता न कता हामी यहाँ हामी युएस बसे पनि न्युयोर्क बसे पनि हामीले चाहिँ हाम्रै त्यो नेपालको सोचहरू त्यो इगोहरू ल्याइरहेको हुन्छौँ हामी कुन पार्टीको कुन क्षेत्रको कुन जात कुन धर्मको त्यो ल्याइरहेको हुन्छौँ यदि हामीले त्यो सबै छोडेर एज अ नेपाली भनेर एउटा गऱ्यौँ भने त्यसको चाहिँ सन्देश ठुलो जान्छ होला गुड एक्जाम्पल हाम्रो अधिकार अर्गनाइजेसन छ वर्षौँदेखि न्युयोर्कमा उहाँहरूको फोकस चाहिँ डोमेस्टिक वर्करदेखि लिएर नेल सलोन अनि कतिपय अनडकुमेन्टेड हुनुहुन्छ जोसँग हेल्थ इन्सुरेन्स छैन उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ सो हामीले सबै ठाउँमा क्षेत्रमा हात हालेर सबै प्रब्लमहरू सल्भ गर्छौँ भन्न पनि सकिँदैन किनभने हाम्रो आफ्नो कमिटमेन्टहरू छ जबदेखि लिएर फ्यामिली तर हामीले यही इस्युजहरू आइडेन्टिफाई गरेर कुन चाहिँ इस्यु चाहिँ हामीले पहिला एड्रेस गर्नुपर्छ है भनेर त्यो हामीले एउटा सुरुवात गऱ्यो भने पनि त्यसले चाहिँ अरू मान्छेहरूलाई अरू अर्गनाइजेसनलाई इन्सपायर हुन्छ होला आजको यो सेसन आई थिङ्क वाज भेरी फ्रुटफुल अनि थ्याङ्क यू ह्यारिजी लगायत सबैजना जो जोडिनु भयो नारायणजी बिग फ्यान म सानैदेखि हजुरको बिबिसीको हेरिरहेको हुन्थेँ सुनिरहेको हुन्थेँ सो Nice. Thank you, Lelinji. नानजी त्यहाँ हाम्रो आदित्यजीको आई वान्ट टु एड समथिङ फ्रम माई उहाँले एक्सपिरियन्स छोटो कमेन्ट पठाउनु भएको छ अदित शिवाकोटीजी प्लिज गो हेड हजुर ओके नमस्ते सबैजनालाई फेरि पनि सो मेरो एक्सपिरियन्स अनुसार न्युयोर्क स्टेटकै उदाहरणको रूपमा दिएँ हामीले जसरी हाम्रो समुदायलाई नेपाली कम्युनिटीलाई अपलिफ्ट गर्नुपर्छ भनेर लाइक होल डिस्कसन युथहरूलाई कसरी अगाडि बढाउनुपर्छ तर अमेरिकामा आइकन हामी नेपालीले मात्रै नेपालीलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा अलिकति अप्ठ्यारो हुन्छ जस्तो लाग्छ Yeah. हामीसँगै अरू समुदायहरू जस्तै बङ्गाली भाषा बोल्ने इन्डियन्स अनि त्यसपछिबाट अरू पाकिस्तानी गाइनिज समुदायहरू अनि त्यसपछिबाट ल्याटिनो समुदायहरू विभिन्न हुनुहुन्छ अनि उदाहरण कसरी दिए भन्दाखेरि पेन्डेमिकको समयमा सबैजना एफेक्टेड हुनुहुन्थ्यो नि त होइन अनि न्युयोर्क स्टेटले एउटा एक्सक्लुडेड वर्कर्स फन्ड भन्ने एउटा क्याम्पेन लन्च गरेको थियो जसले चाहिँ $2.4 बिलियन अनडकुमेन्टेड मान्छेको लागि जो पनि हुनुहुन्छ न्युयोर्क स्टेटभित्रमा उहाँलाई चाहिँ लाइक $15,000 लागि एउटा हेल्प भयो अब मान्छेहरू पेन्डेमिक आयो जागिर गयो घरमा बच्चा छन् छोरछोरी स्कुल जान्छन् आफ्नो डेट तिर्नुपर्छ हुन्छ नि होइन त्यो गाह्रो छ घरबेटीलाई भाडा तिर्न सकिँदैन घरबेटीले घरबाट निस्केर जा भन्छ जाडो महिनाको समय आउँदैछ मान्छेहरू कहाँ गएर सुत्नु सो विभिन्न समस्याहरू हुँदाखेरि हामीले सबै समुदायसँग मिलेर काम गर्न सक्यौँ भने लाइक हाम्रो कम्युनिटीमा के भइरहेको छ एक्चुअल त्यो जडदेखिको समस्या बुझेर कतिपय समुदायमा डोमेस्टिक भाइलेन्सको केस हुन्छ रिसेन्ट पेन्डेमिक पछि जस्तो यो एजियन हेट सुरु भइरहेको छ त्यही भएर सबै कम्युनिटीमा एउटा कम्युनिटी अर्गनाइजर्सहरू हुनुहुन्छ हरेक कम्युनिटीमा इन्भल्भ भइरहनु भएको विभिन्न संस्थाहरू हुनुहुन्छ सो उहाँहरू सबैसँग मिलेर अनि मात्रै एउटा हो स्ट्राटेजी बनाउन सक्यौँ भने अनि अझै सजिलो हुन्छ हरेक समुदायलाई अगाडि बढ्नको लागि जस्तो चाहिँ लाग्छ अनि यो होल भर्चुअल लाइक टाउन हल जुन युथ एजुकेसनको लागि गइरहेको छ अनि आई अल्सो थिङ्क हाम्रो युथहरू अलिकति पोलिटिकल्ली सार्प पनि हुन जरुरत छ जस्ट अमेरिकामा आइन्छ दुःख पाइन्छ द होल मेन्टल हेल्थ इस्युको कुरा हुन्छ तर पनि
अमेरिकामा आइसकेपछि यो पनि मेरै देश हो, यो पनि मेरै समुदाय हो, मेरै कम्युनिटी हो, मेरो कम्युनिटीमा भएको समस्या पनि मेरै हो, नेपालमा भएको समस्या मात्रै मेरो हो, मेरो कम्युनिटीमा भएको समस्या होइन भन्ने त्यो विचारका साथ चाहिँ अगाडि बढ्नुपर्छ भन्दै आई वुड लाइक टु कन्क्लुड। थ्याङ्क यू। थ्याङ्क यू अदितजी। अब चाहिँ हामी फाइनली ऱ्याप अप नै गरौँ होला हो। आई स वान कमेन्ट ग्रुसा अमात्य। हजुर, मलाई एउटा एड गर्नु मन लागेको चाहिँ आदितले भन्यो, त्यसपछि अमित दाइले भन्नुभयो होइन। मलाई चाहिँ कस्तो लाग्छ कि we need to start from हाम्रो basic community level. अनि community level मा नै if we could add immigrant support group. So for example, हामी स्कुललाई फोकस गर्ने हो भने स्कुलमा चाहिँ हुन्छ नि इङ्ग्लिस पढाउने टिचर्स, फोरेन ल्याङ्ग्वेज पढाउने टिचर्सहरू, क्याफेटेरियामा काम गर्ने मान्छेहरू, जेनरल एडमिनिस्ट्रेटर्सहरू, जस्ट ह्याभिङ अ ग्रुप जसले चाहिँ हुन्छ नि जो इमिग्रेन्टकोमा जन्मेको किड्सहरू भनौँ, त्यसले गरेर चाहिँ डेटाहरू कलेक्ट गर्छ के भइरहेछ, अनि देन बिस्तारै त्यो कम्युनिटी लेभलमा हुन्छ नि टाउन हाउस मिटिङहरूमा मेबी भन्न सकिन्छ। द्याट वे हुन्छ नि वी आर गेटिङ हेल्प फ्रम बाहिरको कम्युनिटी एज वेल टु बिल्ड आवर ओन कम्युनिटी जस्तो पनि लाग्छ मलाई चाहिँ। द्याट्स अल आई हेभ फर नाउ। नारायणजी जाँदा जाँदै हाम्रो यहाँ कमेन्टहरू छ त्यस्तो छैन। हाम्रो तुल दाई हुनुहुन्छ, शेरबहादुरजी, विनोदजीले कमेन्ट गरिराख्नु भएको छ, अनि उहाँको कमेन्ट चाहिँ धेरै गर्नुभएको छ। मैले आई वान्टेड टु इन्क्लुड कि नेपालीमा बोल्नुहोस् भनेर हामीले एकदमै ट्राई गर्छौँ। तपाईँको एकदम राम्रो कमेन्ट थियो, खिचडी भाषामा नबोल्नु भनेर भन्नुभएको छ। एब्सोल्युटली वी लभ नेपाली है। तपाईँको थ्याङ्क यू फर यर सजेसन्स। अनि शैलेन्द्रजी, डम्बरजीले अल द बेस्ट भन्नुभएको छ काठमाडौँबाट। नारायणजी हजुर। हस्, थ्याङ्क यू। तपाईँले सायद त्यो कमेन्ट फेसबुकमा हेर्नुभयो होला है? हजुर हजुर हजुर। ल, थ्याङ्क यू सो मच। अब आजलाई चाहिँ हामी त्यसपछि यहीँ टुङ्ग्यौँ। यो अभियान, यो खालको कुराकानीको पहिलो श्रृङ्खलालाई। त्यसपछि यस्तो खालको कुराकानीलाई पछि पनि निरन्तरता दिउँ र लेट्स सी हाउ वी क्यान गो अहेड है। त्यसपछि आजलाई चाहिँ यहीँ टुङ्ग्यौँ होइन त? थ्याङ्क यू। एउटा जाँदै म सानो 30 सेकेन्ड एउटा कुरा भनिहालौँ इफ अनुमति छ भने ह्यारीजी र नारायणजीको। लास्टमा म भन्न चाहन्छु वन्स अगेन थ्याङ्क यू ह्यारीजी एन्ड नारायणजी एभ्री वान। अघि एकजना बहिनीले पनि भनेको थियो नाउ इज टाइम, अदितले भनेको थियो नाउ इज टाइम अल्सो यङ जेनेरेसनहरू यहीँ हामीले अहिले प्यानलमा पनि भएको र हामीलाई सुरु राख्नुभएका नेपाली अमेरिकन युथहरू, तपाईँहरू पनि अब पोलिटिकली अलिकति पोलिटिक्समै इन्भल्भै नभए पनि त्यो कुराहरूमा चाहिँ पोलिटिकल कुराहरूमा इन्गेज हुनुपर्छ। र ह्यारी भण्डारी जी लगायत अन्य नेपाली समुदायबाट कोही पनि पोलिटिक्समा यदि अगाडि बढिराख्नु भएको छ भने उहाँहरूलाई सपोर्ट गर्न तपाईँहरूको तर्फबाट वाट एभर यु क्यान डु एटलिस्ट even share their information, what they are advocating for, or if they can be helpful to your network, please do so and support political campaign of the different Nepalese American community भन्ने म एउटा अनुरोध गर्न चाहन्छु सबैजनालाई। थ्याङ्क यू सो मच अमितजी, थ्याङ्क यू सो मच। ल तपाईँ अमितजी, तपाईँको यो भनाइसँगै आजको यो कुरा चाहिँ हामी कुराकानी ऱ्याप अप गरौँ है त? थ्याङ्क यू। नमस्ते।